कालेबुङ सचेत मञ्च अनि कालेबुङ सिक्किम अल हाइवे ट्याक्सी ड्राइभर अनर वेलफेयर एसोसिएसनको संयुक्त आयोजनामा लोअर बमबस्तीमा रक्तदान शिविर सम्पन्न गरिएको छ। मञ्चका अध्यक्ष भरत योगीको सभापतित्वमा सम्पन्न कार्यक्रममा जिल्ला अस्पताल ब्लड ब्याङ्क र कालेबुङ जिल्ला ब्लड डोनर भोलिन्ट्री फोरमको तकनिकी सहयोग रहेको थियो। उक्त शिविरमा रक्तदाताहरूको उत्साहजनक उपस्थिति रहेको थियो। अर्कोतिर अन्तर्राष्ट्रिय नर्स दिवसको अवसर पारेर कालेबुङका तीनजना नर्सहरूलाई सम्मान पनि जनाइएको छ। केटिभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25। सेवानिवृत्त अनिता भुषालले गरेको समाजप्रतिको सेवालाई कदर गर्दै उनलाई प्रशस्ति पत्र दोसल्ला सहित सम्मान जनाइएको छ भने कालेबुङ जिल्ला अस्पतालमा सेवारत नर्स सबिना सुब्बा, तल्लो बमबस्ती स्वास्थ्य केन्द्रमा सेवारत हेमकुमारी शर्मालाई पनि प्रशस्ति पत्र दोसल्ला सहित अतिथिहरूको बाहुलीबाट सम्मान जनाइएको छ। समाजमा स्वास्थ्य विषय नर्सहरूले दिएको योगदानको मञ्चद्वारा कदर गर्दै उनीहरूलाई सम्मान जनाइएको हो। सचेत मञ्चका सचिव हेमकुमार सापकोटाद्वारा सञ्चालन गरिएको कार्यक्रममा मञ्चका प्रमुख सल्लाहकार भुवन पी खनालले मञ्चको उद्देश्य र नर्स दिवसबारे जानकारी साझा गराएका थिए। कार्यक्रममा जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसरी नै समाजसेवी भुवन नेपाल, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। रक्तदान शिविरलाई सफल बनाउन सहयोग गर्ने सबैप्रति मञ्चका सल्लाहकार भुवन पी खनालले आभार जनाएका छन्। अर्कोतिर चालक अनि गाडी मालिकहरूले पनि समाजमा सकारात्मक सहयोग गर्न गरेको हुनाले कालेबुङ सिक्किम अल हाइवे ट्याक्सी ड्राइभर अनर वेलफेयर एसोसिएसनका नवराज अधिकारीले कार्यक्रम विषय थप बताएका छन्। सक्ने अनुकरणीय सेवा हो। सन् 1991 अगस्त महिनादेखि 1993 फरवरी महिनासम्म कालेबुङ नर्सिङ ट्रेनिङ सेन्टरमा तालिम प्राप्त गरेपछि हजुरले ग्रामीण क्षेत्रका स्वास्थ्य केन्द्रहरूमा पुर्याउँदै आउनुभएको सेवा अनुकरणीय छ। सन् 1995 अप्रेलदेखि सन् 1905 अक्टोबरसम्म कागे सब सेन्टरमा 10 वर्षसम्म हजुरले घाम पानी र धेरै दुःख कष्ट सहेर ग्रामीण स्वास्थ्य सेवामा पुर्याउनु भएको दिन समाज अघि छर्लङ्ग छ। त्यसपछि कालेबुङ तल्लो बमबस्ती स्थित लोअर बुङ सुस्वास्थ्य केन्द्रमा स्थानान्तरण भएर यतिका दिनसम्म बुङ ग्रामवासीको स्वास्थ्य विश्व नर्स दिवस पनि हो। अनि आज यो विश्व नर्स दिवसकै उपलक्ष्यमा हामीले कालेबुङ तल्लो बमबस्ती स्थित यो गणेश प्राथमिक पाठशाला परिसरमा रक्तदान शिविरको आयोजना गऱ्यौँ र एकदमै उत्साहजनक रूपमा रक्तदान गरिरहनु भएको छ। धेरै यहाँका सक्रिय सदस्यहरू आएर रक्तदान गरिरहनु भएको छ र रक्तदानमा ज जसले पनि सहभागी हुनुभयो उहाँहरूलाई हामी कालेबुङ सचेत मञ्चको तर्फबाट अनि कालेबुङ सिक्किम अल हाइवे ट्याक्सी अनर एसोसिएसनको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्दछौँ र जीवन बचाउनको निम्ति हामीले एउटा मानवताको सन्देश दिनको निम्ति यो कार्यक्रमको आयोजना गरेका हौँ। यसअघि पनि कालेबुङ सचेत मञ्चले यस प्रकारको कार्यक्रम आयोजना गर्दै आइरहेको हो। रक्तदान शिविरको आयोजना, स्वास्थ्य शिविरको आयोजना, पर्यावरण सम्बन्धी विभिन्न कार्यक्रम, विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्ने दिशामा, छात्रवृत्ति दिने दिशामा विभिन्न प्रकारको कार्यक्रमहरू हामी गर्दै आइरहेका छौँ। विगत 2017 कालेबुङ सचेत मञ्चको स्थापना भए यता हामीले समाजसित सरोकार राखेका विषयहरूमा विभिन्न प्रकारको कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आज कालेबुङ अस्पताल ब्लड डोनर फोरम अनि ब्लड युनिटको जुन एउटा तत्परतामा अनि विशेष गरेर कालेबुङ सिक्किम अल हाइवे ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसन उहाँहरूको अनर एसोसिएसनको सहयोगमा आजको कार्यक्रम यो संयुक्त रूपमा हामीले आयोजना गऱ्यौँ र आजको कार्यक्रममा कालेबुङका माननीय विधायक रुदेन सादा लेप्चा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभयो। यसरी नै क्षेत्रीय हाम्रो सभासद सुमन गुरुङज्यू हामीसँग उपस्थित हुनुहुन्थ्यो। कालेबुङ खण्ड एक सभापति ममता गुरुङ हामीसँग उपस्थित हुनुहुन्थ्यो। यसको साथसाथै यस क्षेत्रका समाजसेवी अग्रजहरू, व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरू, शिक्षक सङ्गठनका प्रतिनिधिहरू, यसरी नै विभिन्न स्कुलका हेडहरू पनि आउनुभयो
र नागरिक समाजका प्रतिनिधिहरू आउनुभयो, सेल्फ हेल्प ग्रुपका प्रतिनिधिहरू आउनुभयो, बङ ग्राम पञ्चायतको उपप्रधान लगायत सदस्यहरूको उपस्थिति रहेको थियो। सबैको उपस्थितिमा यो कार्यक्रम, आजको कार्यक्रम अति नै भव्यतापूर्वक सम्पन्न हुन सक्यो। र आज चाहिँ हामीले विशेष गरेर हाम्रो कालेबुङ जिल्ला अस्पतालमा विगत लामो समयदेखि सेवा प्रदान गर्दै आइरहनु हुने सिनियर सिस्टर सबिना सुब्बा, यसरी नै अवकाश प्राप्त भएर पनि सेवालाई आफ्नो निरन्तरता दिनुहुने हाम्रो श्रद्धेय अनिता भुषाल, अनि बोङ प्राथमिक स्वास्थ्य केन्द्रमा लामो समयदेखि सेवा प्रदान गर्दै आइरहनु भएको हेमकुमारी शर्मा, उहाँहरू तिनजनालाई हामीले सम्मान पनि जनाउन सक्यौँ नर्स दिवसको उपलक्ष्यमा। र एउटा राम्रो प्रकारको कार्यक्रम आज सम्पन्न भयो र सबै सबै ज जसले पनि हामीलाई सहयोग पुर्याउनु भयो, रक्तदान गर्न आइदिनु भयो, कसैको जीवन बचाउनको निम्ति तपाईँहरू अघि आइदिनु भयो, सबै सबैप्रति हामी आभार व्यक्त गर्दछौँ।